जापानको गाउँ चाहिँ 40 को स्पिड सर टाढा चाहिँ कस्तो देखिन्छ मेन भनेको चाहिँ ताराहरू पनि उल्टा हाले गरेको यो व्यवस्था चाहिँ मिररहरू टक्क गाडी दायाँ बायाँ हेर्नको लागि एक्सिडेन्ट नहोस् भनेर टक्क यसरी मिररहरू राखिएको हुन्छ ठाउँ ठाउँमा। त्यसपछि फोहोर फाल्ने ठाउँहरू टक्क यसरी ठाउँ ठाउँमा टक्क सफा सुग्घरलाई प्रायोरिटी दिनको लागि लुगा सुकाउने प्रचलन थियो नेपालको जस्तै बाहिर टक्क गाडी घर घरमा गाडी घरमा चाहिँ एउटा गाडी टक्क ग्यासहरू बाहिर सट्टै ग्यास चाहिँ यिनीहरूको बाहिर हुन्छ। ग्यास कम्पनीले नै यहाँ पनि देख्न सक्नुहुन्छ ग्यास ल्याइदिने टक्क यसरी फिट गरिदिने बाहिरपट्टि ग्यास यसरी राखिदिएको हुन्छ। दुर्घटना हुने आग लाग्ने हुने चाहिँ न्यून भयो कि बाहिर हुन्छ जे भए पनि दुर्घटना बाहिरै हुन्छ भित्रकोलाई केही भएन। कम्पनीहरू टक्क अब यो गाउँ परिवेशमा पनि ठाउँ ठाउँमा कम्पनीहरू यहाँका मान्छेहरूलाई यहीँ कम्पनी छ अब यहाँ छ भने अन्डरग्राउन्डको पनि जोड्न पाइयो सस्तो चाहिँ फेरि अन्डरग्राउन्डको पऱ्यो ल सबै घर बाहिर हुन्छ ल ग्यासको सिलिन्डरहरू यहाँ पनि ग्यासको सिलिन्डर घर बाहिर छ। म चाहिँ जापानको गाउँ घुम्दै हिँडिरहेको छु होइन तपाईँलाई गाउँ मैले दृश्य कैद गरिरहेको छु होइन गाउँ परिवेश साह्रै हेर्न लायकको र मजा लाग्ने सुन्दर देखिन्छ जापानको सँगसँगै अझै हेर्दै जाउँ है त। टक्क मूर्ति कलाहरू टक्क यहाँका कलाहरू टक्क ढुङ्गामा हेर्नु न टक्क बनाएको छन् होइन। गाउँ भए तापनि यहाँ अब खेती किसानी गर्नेले गरिरहेका छन्। टक्क बाटो बाटोमा चाहिँ सिङ्गोहरू भन्छ यहाँको लाइटहरू चाहिँ राखिएको हुन्छ टक्क। गाउँमा गाउँ होस् कि सहर होस् व्यवस्थापन चाहिँ सबै एक नाश के गाउँमा पनि रुल फलो गर्नु पऱ्यो सहरमा पनि फलो गर्नु पऱ्यो। गाउँमा पनि यसरी अब राखिएको हुन्छ अब टक्क गाडी आओस् नआओस् मतलब भएन टक्क रातो बलेपछि रोकिनु पऱ्यो। त्यो कम्पनी अब त्यहाँ भएको कम्पनीमा ढुवानी गर्नको लागि गाडीहरू अब आउँछ टक्क अब हरियो पऱ्यो अब जाउँ हामी अघि बढौँ। यहाँको लोकल बासिन्दाहरूको लागि काम गर्नको लागि कम्पनीहरू यता कम्पनी छ यता पनि कम्पनी छ कामको लागि चाहिँ दुःख छैन। अनि टक्क जुस खान मन लाग्यो भने भेन्डिङ मेसिन ठाउँ ठाउँमा राखिएको चाहिँ यसरी टक्क के खान मन लाग्छ त अब चट्ट किनी खाने।